भइसकेको थियो यहाँ पुगेको थियो यस सर हो सर बुझिरहेको छ है ग्राम्स लॉ of division के स्टेट गर्छ भन्दाखेरि इट स्टेट्स दैट द rate of diffusion of different gases is inversely proportional to the square root of their density at constant or similar condition of temperature and pressure. Temperature and pressure constant पारेर rate of diffusion हेर्यो भने rate of diffusion is inversely proportional to के square root of their density. If R is the rate of diffusion and D is the density, then according to Gram's law of diffusion, R is inversely proportional to 1 by root D. अब यो proportionality sign हटाउनलाई यहाँ के राख्नुपर्छ एउटा constant राख्नुपर्छ. So R equals to के हुन्छ k by root d k by root d यो हुन्छ कि हुँदैन हुन्छ हिजो पनि भने होला let r1 and r2 be the rate of diffusion of two gases whose densities are d1 and d2 respectively then according to this law r1 भनेको के हुन्छ k1 by d1 हुन्छ r1 भनेको के हुन्छ k1 by d1 हुन्छ r2 भनेको के हुन्छ k2 by d2 k2 by d2 हो गयो ना then dividing r1 by r2 we will get d2 under root of d2 by d1 that is your first equation so rate of diffusion is inversely proportional to the square root of their density अब थाहा छ molecular weight भनेको 2 into density हो vapor density भन्छ अझै त्यो पश्चात टर्म पढाइ हुन्छ density vapor density as it is लिन मिल्छ जस्तै मलाई एकजनाले भन्न त ल मनिषा दर्नालले भन्न what will be the vapor density of oxygen Vapor density of oxygen कति हुन्छ vapor density of oxygen molecular weight थाहा छ oxygen को हजुर oxygen को molecular weight oxygen को oxygen को molecular weight 16 त्यो त एटमिक वेट भयो नि त्यो त एउटा एटम को भयो दुईटा एटम हुन्छ इन्टु 2 गर्नु पर्दैन ए 16 32 32 के हो एटमिक वेट हो के मोलिकुलर वेट अफ अक्सिजन हो कि हैन हजुर भने मोलिकुलर वेट डिवाइड बाइ 2 गर्ने के molecular weight divided by 16 हो 16 इज द वेपर डेंसिटी अफ अक्सिजन बुझ्यौ अब हाइड्रोजन कति हुन्छ वेपर डेंसिटी मलाई भन हाइड्रोजन को 2 1 वेपर डेंसिटी मोलिकुलर वेट हजुर वेपर डेंसिटी भनेको हाइड्रोजन को 1 H2 हुन्छ हैन हाइड्रोजन अनि 2 हुन्छ अनि 2 लाई डिवाइड बाइ 2 गरेपछि 1 हो CO2 को CO2 को 44 45 डिवाइड बाइ 2 22 गुड सबैलाई आयो हो आयो सर आयो हैन जस्तै ल सलिड कति हुन्छ नाइट्रोजन को वेपर डेंसिटी नाइट्रोजन हैन 7 or 14 7 and talking 7 14 हो 14 नाइट्रोजन भनेको N2 हो अनिस्पन्ती नाइट्रोजन भनेको कति हो N2 हो N2 भनेको 28 हो 28 डिवाइड बाइ 2 गर्दा 14 आउँछ सो वेपर डेंसिटी अफ नाइट्रोजन इज 2 गाबे थाहा पाउनु पर्छ जस्तो O3 को ओजोन को कति हुन्छ वेपर डेंसिटी सबले भन O3 को 24 गुड 48 डिवाइड बाइ 2 16 into 3 equals to 48 ओजोन भनेको O3 हो 48 divided by 2 equals to 24 right so molecular weight equals to 2 into vapor density d भनेको vapor density भयो अनि d भनेको m by 2 आयो अब यो d भनेको m by 2 हो भने d1 भनेको के हुन्छ m1 by 2 m1 by 2 d1 भनेको के हुन्छ m1 by 2 d2 भनेको m2 by 2 d2 भनेको कति m2 by 2 अब डिवाइड यो भ्यालु गरेर माथि हाल्दियो यो d1 र d2 को भ्यालु गरेर यहाँ हाल्दियो यु विल गेट अंडर रूट अफ m2 by m1 so Gram's law of diffusion can be also stated as the rate of diffusion is inversely proportional to
स्क्वायर रुट अफ मोलिकुलर मास यो भनेर पनि तिमीहरूले एक्सप्लेन गर्न सक्छौ, स्टेट गर्न सक्छौ. सो व्हाट इज द अनदर स्टेटमेन्ट अफ ग्राम्स लॉ अफ डिफ्युजन? The rate of diffusion of different gases is inversely proportional to the molecular mass of the gas. This is the another definition. बुझ्दैछौ? ल अब मलाई भन, हाइड्रोजन र नाइट्रोजनमा कुन ग्यास बढी छिटो डिफ्युज हुन्छ एन्ड व्हाई? Among hydrogen and nitrogen, which gas diffuses faster and why? Huh? कसको मोलिकुलर वेट बेसी छ? Hydrogen diffusion sir, faster. Why hydrogen diffuses faster than nitrogen? Molecular weight हैन. मोलिकुलर वेट बढी छ. ग्यासको बढी मोलिकुलर वेट छ नि त्यो ग्यास कम डिफ्युज हुन्छ. जुन ग्यासको कम मोलिकुलर वेट छ त्यो धेरै चाँडो डिफ्युज हुन्छ. सो द्याट्स व्हाई हाइड्रोजन इज ह्याभिङ ओन्ली 2 मोलिकुलर वेट, नाइट्रोजन इज ह्याभिङ 28 मोलिकुलर वेट. सो हाइड्रोजन डिफ्युजेस फास्टर देन दैट अफ नाइट्रोजन. कुरा बुझिरहेछौ? O2 र CO2 मा कुन डिफ्युज हुन्छ फास्टर एन्ड व्हाई? O2 हुन्छ. Why? Because it has less molecular weight. It has less molecular mass and the rate of diffusion is inversely proportional to molecular mass. So lower the mass, higher will be the rate of diffusion. So rate of diffusion is inversely proportional to the molecular mass. Now another statement. Graham's law also can be stated as the rate of diffusion of gas is inversely proportional to square root of their molecular masses. पूरा बुझिरहेको छ हैन यहाँसम्म? Now next one is your what is rate? Rate of diffusion. जस्तै rate of speed भनेपछि speed by time taken भयो कि भएन? अब rate of velocity भनेपछि velocity by time taken भयो भनेपछि rate भनेको per time रहेछ. यहाँ rate भनेको distance per time पनि हुन्छ. Number of moles of gas by time पनि हुँदो रहेछ. अहिले म सिकाउँछु. तर generally rate of diffusion भनेपछि volume diffuse भएको per time. So it is defined as the volume of gas diffused per unit time. Rate of diffusion R equals to volume of gas diffused per unit time taken. That is R equals to V by T. If T1 and T2 are the time taken for diffusion of यहाँनिर तिमीहरूले यो गर है, यो V1 र V2 गरौँ. तिमीहरूले यो नसार V1 ml of two gases, V1 and V2 ml भनौँ. V1 and V2 गरौँ. बुझ्छौ हैन तिमीहरूले? V1 and V2 ml of two gases, then R1 equals to V1 by T1 हुन्छ कि हुँदैन? R2 equals to V2 by T2 हुन्छ. सो अब इक्वेसन 4 र 5 लाई अब हामीलाई के थाहा छ? R1 by R2 भनेको के रहेछ? R1 by R2 भनेको R2 भनेको V1 by T1 divided by V2 by T2 हो कि हैन? Also equals to V1 T2 divided by V2 T1. यो फर्मुला बन्द रहेछ. V2 T1 हेर त यो कुरा बुझ्यौ? R1 भनेको V1 by T1, R2 भनेको V2 by T2. अब इक्वेसन 4 र 5 लाई लियो भने रेट अफ डिफ्युजन भनेको के हो? R1 by R2 हैन? V1 T2 यो माथि जान्छ. V1 T2 T1 V2 equals to molecular mass M2 by M1 also equals to D2 by D1. Also equals to के? D2 by D1. कति धेरै फर्मुला? यति फर्मुला जान्नुपर्छ यहाँसम्म डिराइभ गर्ने. Also equals to D2 by D1. Also equals to D2 by D1. So this is the required expression for Graham's law of diffusion. Right? यति इक्वेसन तिमीहरूले गर्नु पर्यो. के फर्मुला हेर. R1 by R2 equals to under root of D2 by D1 also equals to under root of M2 by M1 also equals to V1 T2 V2 T1. So this is the required expression for Graham's law of diffusion. Got it? Yes sir. सबले यो सारे लेख्यो? Yes sir. हाँ? लेख्यो कि नहीं? लेख्यो सर. पूरा क्लियर छ हैन? हाम्रो कतिवटा इक्वेसन आयो त रेट अफ डिफ्युजन को लागि भन त? तीनटा. के R1 by R2 rate of diffusion equals to under root of D2 by D1
also equals to m2 by m1 also equals to b1 t2 b2 t1. So these are the required expression for Dalton Graham's law of diffusion. यदि जानेपछि लगभग हुन्छ ल यतिसम्म लेख यहाँसम्म स्टेट के अरे एक्स डेराइभ गर्नुपर्छ एक्जाममा सोध्यो भने यहाँसम्म जानुपर्छ you have to derive up to here. अब दुईटा फर्मुला लेखाउँछु म दुईटा फर्मुला चाहिन्छ नोट भनेर लेख एनओटी नोट भनेर रेट इक्वल्स टु रेट अफ डिफ्युजन इक्वल्स टु लेख एउटा फर्मुला फर्स्ट फर्मुला रेट अफ डिफ्युजन इक्वल्स टु number of moles of gas diffused by time taken. Rate of diffusion equals to number of moles of gas diffused by time taken. है n by t small n by t. अर्को फर्मुला लेखा rate of diffusion equals to distance traveled by gas upon time taken. Distance traveled by gas upon time taken. ल त्यति फर्मुला पनि जान्नुपर्छ सो व्हाट इज द फाइनल एक्सप्रेसन अफ ग्राम्स लॉ अफ डिफ्यूजन r1 by r2 equals to under root of d2 by d1 m2 by m1 b1 t2 b2 t1 यति फर्मुला चाहिँ जान्नुपर्छ यसलाई बक्समा राख अनि यो बक्समा राखेपछि यहाँ लेख इट इज द रिक्वायर्ड एक्सप्रेसन भनेर इट इज द रिक्वायर्ड एक्सप्रेसन भनेर लेखिराख यसलाई बक्समा राख ठुलो बक्समा किनभने यही हो इम्पोर्टेन्ट अनि यहाँ इट इज द रिक्वायर्ड एक्सप्रेसन भनेर लेख यो चाहिने नै यही है चाहिने नै यही 6 नम्बरको ल भयो ल what are the application of Graham's law of diffusion simple sa application त केही पनि छैन it helps to determine the molecular mass and vapor density of gas थाहा भएको कुरो r1 by r2 equals to under root of m2 by m1 also equals to under root of d2 by d1 molecular weight र vapor density पत्ता लगाउन काम लाग्छ अब सेकेन्डमा it helps to separate the gases having different densities from the mixture मिक्सरमा दुई तीनटा ग्यास छ तिनीहरुको डेन्सिटी डिफरेन्ट छ भने तिनीहरुको रेट अफ डिफ्युजन पनि डिफरेन्ट हुन्छ त्यसैले डिफरेन्ट डेन्सिटिज भएको ग्यासहरुको मिक्सरबाट तिनीहरुको इन्डिभिजुअल ग्यासहरुलाई के गर्न सक्छ सेपरेट गर्न सक्छ ओके थर्ड वान इज व्हाट टु सेपरेट द आइसोटोप्स अफ सेम एलिमेन्ट एलिमेन्ट्री ग्यासेस भन्ने पनि हुन्छ अझै यसलाई अलिकति मिलाऊ टु सेपरेट द आइसोटोप्स अफ एलिमेन्ट्री ग्यासेस गरौँ अहिले ग्यासको कुरा गरौँ एलिमेन्ट्री ग्यासेस है आइसोटोप्सहरु पनि के गर्न सकिन्छ सेपरेट गर्न सकिन्छ ग्यासको आइसोटोप्सहरुलाई पनि सेपरेट गर्न सकिन्छ व्हाट आर आइसोटोप्स आर दोस स्पेसिस हैविङ सेम एटोमिक नम्बर डिफरेंट एटोमिक मास फरक परेपछि त रेट अफ डिफ्युजन फरक परिहाल्छ हायर आइसोटोप्स को एलिमेन्ट्री भन्छ एलिमेन्ट्री है यो एलिमेन्ट्री ल रेट अफ डिफ्युजन केमा डिपेन्ड गर्छ मासमा जस्तै आइसोटोप्सहरु हायर मासको छ भने तिनीहरुको रेट के हुन्छ कम हुन्छ अनि लोअर मासको छ भने हायर रेट अफ डिफ्युजन हुन्छ अनि तिनीहरु सेपरेट हुन्छ टु रिमुभ द फाउल ग्यास फ्रम ल्याबोरेटरी एन्ड इन्डस्ट्रीज फाउल भनेको एकदम गन्दा ग्यास के है वेस्ट ग्यास किन वेस्ट ग्यासमा इम्प्युरिटिज मिक्सचर भएको हुन्छ नि त इम्प्युरिटिजहरु हुन्छ इम्प्युरिटिज हुँदाखेरि वेस्ट ग्यासको के हुन्छ मास बढ्छ मास बढ्यो भने के हुन्छ रेट अफ डिफ्युजन घट्छ त्यसपछि आएर त्यसको रेट घट्ने बित्तिकै त सेपरेसनमा हेल्प गरिहाल्छ सो दिज आर द सम एप्लिकेशन्स अफ ग्राम्स लॉ अफ डिफ्युजन टु डिटरमाइन द मोलिकुलर मास एन्ड वेपर डेन्सिटी अफ ग्यास टु सेपरेट द gases having different densities from their mixture to separate the isotopes of elementary gases to remove the foul gas from the lab and industries. These are the applications of Graham's law of diffusion. But a question like that then
एउटा क्वेशन लेख डिफरेंशिएट बिट्विन डिफ्यूजन एन्ड इफ्यूजन भयो छैन इफ्यूजन पढाए हिजो मैले पढाए जस्तो लाग्यो पढाउनु भएको डिफ्युजन पढाउनु भएको थियो ल क्वेशन लेख गिभ द डिफरेंसेस बिट्विन डिफ्यूजन एन्ड इफ्यूजन गिभ द डिफरेंसेस बिट्विन डिफ्यूजन एन्ड इफ्यूजन Next one. State and explain Graham's law of diffusion. State and explain Graham's law of diffusion. Write its applications. Write its applications. सकिन्छ हैन एकचोटि भनिदिनु न सुरुदेखि क्वेशनहरु गिभ द डिफरेंसेस बिट्विन डिफ्यूजन एन्ड इफ्यूजन सेकेन्ड क्वेशन चाहिँ सेकेन्ड क्वेशन स्टेट एन्ड एक्सप्लेन ग्राम्स लॉ अफ डिफ्यूजन राइट इट्स एप्लिकेशंस ओके नाउ एउटा एक्सपेरिमेन्टल भेरिफिकेसन गरौँ है ग्राम्स ल अफ डिफ्युजनको तिमीहरूलाई थाहा छ होला यो ग्राम्स ल अफ डिफ्युजनलाई भेरिफाई एक्सपेरिमेन्टली स्मोक रिङ एक्सपेरिमेन्टले गरेको हो तिमीहरूले अमोनियाहरू पढ्यो कि नै नाइट्रोजन फ्यामिलीहरू एसी सरको क्लास छ कि छैन तिमीहरूको एसी सरको छैन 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 मैले र जीसी सरले मात्र यो पढाउने यस सर अब ल ठीक छ त्यसो भने मैले जीसी सर मात्रै एउटाले पढाउँछु अब यहाँनिर हेर तिमीले यसो हेर्दाखेरि यो NH3 र HCl छ नि यो दुईटा मध्ये NH3 र HCl मध्ये कुन ग्यास छिटो डिफ्युज हुन्छ एन्ड व्हाई ल मलाई भन एउटा यो ग्लास ट्युब हो एउटा एन्डबाट HCl पठाए मैले उता देखे HCl पठाइराछ एउटा एन्डबाट NH3 पठाइराछ भने कुन ग्यास बढी ट्राभल गर्छ ट्युबमा र कतापट्टि साइडमा जस्तै सुन एउटा रिएक्सन लेखिदिन्छु म यहाँ हेर है NH3 plus HCl NH3 plus HCl gives NH4Cl NH3 plus HCl gives अमोनियम पढाउनु पर्थ्यो त्यो HCl पढाउनु हुन्थ्यो पोसाछ न अहिले यो कोले पढाउँछ त्यो फिक्स भएको छैन NH4Cl NH4Cl हेर है यो NH4Cl को कलर कस्तो हुन्छ व्हाइट डेन्स फ्युम्स हुन्छ के व्हाइट डेन्स फ्युम्स व्हाइट सेतो धुवा हुन्छ के व्हाइट डेन्स फ्युम्स लेख त अलि नलेखे पनि हुन्छ ठिकै छ अलि बुझ मात्रै व्हाइट फ्युम्स ल अलि नलेख एकछिनमा अहिले यो लेख्नु पर्दैन यो बुझ्ने मात्रै है यो न्यूमेरिकल मात्रै आउँछ एक्जाममा आउँदैन यो व्हाइट फ्युम के गर्नु पर्दैन ल अब मलाई भन जस्तै एउटा साइडबाट HCl पठाए रमिताले भन है एउटा साइडबाट HCl पठाए एउटा ट्युबबाट NH3 पठाए रमिता आर यु देयर कतापट्टिको साइडतिर HCl को साइडतिर अथवा NH3 को साइडतिर व्हाइट फ्युम्सहरु अब्जर्भ गरिदो रहेछ एन्ड व्हाई एक साइडबाट HCl पठाए अर्को साइडबाट NH3 पठाए अब त्यो दुईटाको रिएक्सन भएर NH4Cl को सेतो धुवा निक्लिदो रहेछ हो कताबाट नजिक त्यो धुवा देखिन्छ HCl तिर देखिन्छ कि NH3 तिर देखिन्छ एन्ड व्हाई NH3 किन म यो पढाउँदा एब्सेन्ट थिएँ अनि थाहा छैन ल हिजो त पढाएको मैले यो हिजो एब्सेन्ट थियो त बत्ती गएको थियो ए ल गेट लस्ट त्यसो नेक्स्ट रमिताको साथी है अनम्युट गर को छ नामै थाहा छैन मलाई को छ त दीपशिका घिमिरे ए घिमिरे यस सर ल कतापट्टिको साइडतिर NH4Cl को फ्युम्स देखिन्छ बत्ती गएको थियो तिम्रो पनि हैन
सर ल भन कतापट्टिको साइडतिर भर्खरै पढाएँ त मैले हिजो पढाएको पनि होइन रमिता भर्खर पढाएँ मैले रेट अफ डिफ्युजन ल उसले भन्दा आर्यन कटेलले यस सर कतापट्टि साइडतिर NH4Cl को फ्युम्स देखिन्छ HCl को साइडतिर कि NH3 को साइडतिर कसैले भन्न सक्छ एनीवन NH3 को सर हो Diffusion. कतातिर हेर रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु मोलिकुलर मास हो कि हैन हो स्क्वायर रुट अफ मोलिकुलर मास जसको मास कम छ त्यो त धेरै रेट अफ डिफ्युजन हुन्छ भनेको त्यो धेरै डिस्टेन्स ट्राभल गर्छ त्यसले यो HCl र NH3 मध्ये NH3 को मास के चाहिँ कम छ यसको 17 हुन्छ यसको 36.5 हुन्छ HCl को 36.5 when the gas is allowed to pass through a glass tube from one end NH3 from another end HCl then the white fumes of NH4Cl are seen towards the side of HCl because NH3 has less mass so its rate is high so it diffuses faster and HCl has higher mass okay higher mass so rate of diffusion is less so it travels lesser distance so the NH4Cl fumes यो छ नि बिचको यो NH4Cl fumes will be towards the side of HCl due to lesser rate of diffusion and greater mass यसको साइडतिर देखिन्छ ल यो कुरा लेखेको छ यहाँ इङ्ग्लिसमा पढो सबले भयो ल पढ त के लेख्नु पर्दैन यो कुरा बुझ्यो हुन्छ एउटा एक्सपेरिमेन्टल सेटअप गर्यो दुईटा एन्ड खुला ओपन छ एउटा एन्डबाट HCl पठायो अर्को एन्डबाट NH3 पठायो भनेपछि त्यो दुईटै जब मिट हुन्छ तिनीहरूले व्हाइट फ्युम्स अफ NH4Cl फर्म गर्छ कतातिर भन्दाखेरि HCl तिर NH3 बाट टाढा किनभने NH3 को मास कम छ यसको रेट अफ डिफ्युजन बढी हुन्छ यसले ग्रेटर डिस्टेन्स ट्राभल गर्छ अर्कोको मास बढी छ रेट अफ डिफ्युजन कम हुन्छ लेसर डिस्टेन्स ट्राभल गर्छ सो द्याट्स वाइ उज्जवल थापा भन्नेको इट भेरिफाइज ग्राम्स ल अफ डिफ्युजन उज्जवल थापा भन्ने यहाँ छ कि छैन म हो सर म पढाइरहेको बेलामा कहाँ नोट बनाइरहेछस् हैन यो च्याप्टर क्लासै जोइन नगरेको 4 दिन भयो अनि के गर्नु त अब नेट चलेको थिएन अनि फेरि रिपेयर गरेको के अनि so rate of diffusion is lesser in case of NH3 and higher in case of HCl so that's why this will travel towards the NH4Cl fumes will be seen towards the side of HCl clear everything confusion छ भने भन यस सर क्लियर बुझ्यो हैन ल नेक्स्ट ल क्वेशन लेख मलाई आन्सर भन्नु भर्खरै which gas diffuses faster and why among oxygen and carbon dioxide Oxygen. ल राम्रोसँग why पनि भन्ने हो why पनि इम्पोर्टेन्ट छ सर अक्सिजनको मास It is because rate of diffusion is inversely proportional to the square root of molecular mass. That is why the oxygen has less molecular mass and it diffuses fast the carbon dioxide. त्यो पनि ठीक छ एकदम भेरी गुड तर यसको बेलामा अक्सिजनको मास 32 हुन्छ AMU कार्बन डाइअक्साइडको मास 44 AMU हुन्छ भनेर पनि थप्ने है ल त्यही आन्सर according to Gram's law of division rate of diffusion is inversely proportional to the molecular mass of the gas so that's why over here oxygen has higher rate of diffusion due to lesser mass मैले यहाँ पुरै कम्प्लिट लेखेको छैन मैले त यतिकै मात्रै गर्दैछु so oxygen has higher rate of diffusion due to smaller mass than that of carbon dioxide एउटा एटमोलाइसिस भन्ने एउटा प्रोसेस छ एउटा कहिलेकाहीँ इन्ट्रान्समा सक्छ त्यही भएर मैले लेखाइदिएको इट इज द प्रोसेस अफ separating mixture of gases of unequal diffusibility by transmission through a porous substance at a time एटमोलाइसिस भनेको के हो भन्दाखेरि त्यो दुईटा द मिक्सचर अफ ग्यासेस छ जसको रेट अफ डिफ्युजनहरु डिफरेन्ट छ तिनीहरुलाई सेपरेट गर्ने एउटा टेक्निक हो by passing through a porous substance पल परेको सब्स्टेन्स एउटा कुनै लिने त्यसमा डिफ्युजन गराउँदाखेरि तिनीहरुको रेट अफ डिफ्युजन डिफरेन्ट हुन्छ अनि सेपरेसन गर्न सकिन्छ
That process is called atomolysis. कहिले काहीँ इन्ट्रान्समा सोध्छ है what is atomolysis भनेर 2 मार्क्समा फेरि यहाँनिर लेख्दा यिनीहरूलाई फेरि जेको त्यही सारिदिन्छ अनि सर नम्बर किन आएन भन्छ त्यो नोट होइन पावर पोइन्ट नेभर इज नोट यहाँनिर हिन्ट भनेर लेखिदिन्छु सर मात्र दिएको छ भने O2 भनेर सोच्ने कि O भनेर सोच्ने छ अक्सिजन ग्यास भनेछ भने O2 अक्सिजन एटम भनेछ भने ओ डोन्ट गेट कन्फ्युज त्यो जी सरले पढाउनु भयो होला त मोलमा भन्नु भएन अच्छा मोलमा चाहिँ पुरै इङ्ग्लिस नै गरेको छ कि एटम र मोलिक्युल भनेर भन्दैन कहाँ भन्छ सबै मोलमा अक्सिजन डिफ्युजेस फास्टर देन दैट अफ व्हाट CO2 यसको आन्सर थाहा भइहाल्यो अब हैन ल रेट अफ डिफ्युजन इज इन्भर्सली सो अब आन्सर लेखिदिन्छु मोलिकुलर मास अफ oxygen is 32 which is less than CO2 oxygen diffuses faster than CO2 according to Graf rate of diffusion is inversely proportional to the molecular mass of gas that is rate of so molecular mass of oxygen which is less than CO2 so it diffuses faster so अब मलाई आउँदैन it diffuses faster यसले लेख्नु यो त कम्प्लिट आन्सर हो यसले लेख्नु है जस्तै मानौँ ल एउटा सुन्दा ल मलाई सलिनले सोधेको क्वेशनको आन्सर दिन्छु सलिन ल भन्नुभयो जस्तै मैले भने मास अफ 1 मोल एटम अफ नाइट्रोजन भनेपछि कति ग्राम हुन्छ सर N2 14 into 2 हो मिस्टेक भयो कि 1 मोल अफ नाइट्रोजन एटम भनेको छु मैले कतिवटा एटम त भन्नुभएको नहीं मास अफ 1 मोल अफ नाइट्रोजन एटम मास भनेको मैले मास 28 ग्राम छ हैन नि 14 ग्राम भएन कान्छ 1 मोल अफ नाइट्रोजन एटम भनेको छ मैले एटम भनेपछि त हो गयो मोलिक्युल भनेको त 28 हुन्थ्यो मोलिक्युल हो जस्तै मैले मास अफ 1 मोलिक्युल अफ नाइट्रोजन मात्रै नाइट्रोजन ग्यास भन्यो भने के हुन्छ 28 48 मास अफ 1 मोल अफ नाइट्रोजन ग्यास भने मैले के हुन्छ मास अफ 1 मोल अफ नाइट्रोजन ग्यास के हुन्छ कति ग्राम 28 ग्राम नाइट्रोजन ग्यास भने ग्यासमा जहिले पनि N2 हुन्छ इट इज इन N2 फर्म हाइड्रोजन ग्यास भन्यो भने H2 हुन्छ है बुझ्यो नाइट्रोजन भेपर डेन्सिटी भन्यो भने चाहिँ इङ्ग्लिस नै गरेर दिएको हुन्छ भेपर डेन्सिटी हजुर सर त्यो डिभाइडेड बाइ 2 गर्ने वाला त्यो त डेरिभेसनै छ नि त्यो त अब हाम्रो भेपर डेन्सिटीको डिफाइन गर्ने हो डेरिभेसन छ थुप्रो न्युमेरिकल छ त्यसको अगाडिको एउटा च्याप्टरै भेपर डेन्सिटी सम्बन्धी छ टेन्सन लिनु पर्दैन है ल हस् अब न्युमेरिकल्स नै हो यसको अब इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट न्युमेरिकल्स छ हामी क्वेशन नम्बर कति गर्छौं भनेपछि टाइम छैन त खै एकचोटि 1 गरौँ कि 2 गरौँ ल 1 गरौँ न के हुँदैन ल क्वेशन नम्बर 1 okay 10 ml of hydrogen gas takes 5 seconds and same volume of an unknown gas takes 20 seconds to diffuse through a porous membrane under similar condition of pressure and temperature determine the relative density of unknown gas हो एउटा कुरा ध्यानमा राख्ने यस्तो क्वेशन देख्ने बित्तिकै हामीले सबै फर्मुलाहरु याद गर्ने के रहेछ त ग्राम्स ल अफ डिभिजन को R1 by R2 is equal to हैन under root of d2 by d1 under root of d2 by d1 d भनेको रिलेटिभ डेन्सिटी भेपर डेन्सिटी जे भनिनु d2 by d1 एउटा यो रहेछ अर्को v1 t2 t भनेको टाइम हो यहाँ टेम्परेचर हैन v1 t2 v2 t1 अनि m2 by m1 अब के रहेछ m2 by m1 under root of m2 by m1 हो यसमा अब कुन फर्मुला काम लाग्छ त्यो याद गर्ने क्वेशन पढेर थाहा पाउने क्वेशनले के भनेछ 10 ml अफ हाइड्रोजन भोल्युम इन्भल्भ भएको फर्मुला चाहियो एउटा यो हो टाइम इन्भल्भ भएको यो एउटा यो चाहियो टोटल भ्यालु
केसम्म चाहियो क्वेसन पढ्ने फाइन्ड द रिलेटिभ डेन्सिटी ओ यो दुईटाको रिलेसन चाहियो अब यदि यो दुईटाको रिलेसन भयो भने हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ भोल्युम सेम रहेछ हेर त 100 ml of hydrogen gas takes 5 seconds and same volume of unknown gas takes 20 seconds भनेपछि भोल्युम अफ बोथ सेम रहेछ के हाइड्रोजनको दिया रहेछ T2 अथवा T1 जे भने पनि हुन्छ T1 20 सेकेन्ड रहेछ अननोन को D2 एउटाको दिया छ द्याट्स एन हाइड्रोजनको आफै थाहा पाउँछ मैले अघि मनिषालाई सोधेको थिएँ हाइड्रोजनको कति हुन्छ D2 D कति हुन्छ डेन्सिटी H2 भनेपछि मोलिकुलर वेट हुन्छ 2 डिवाइड बाइ 2 इट्स द भेपर डेन्सिटी आफै राख्ने 1 सो क्यान यु फाइन्ड द डेन्सिटी अफ अननोन ग्यास अफ कोर्स व्हाई नट तीनटा यो सबै भ्यालु थाहा भएपछि D1 निकाल्न सकिन्न सकिन्छ सो दिस इज द वे टु सल्भ दिस न्यूमेरिकल ल हेर त एकचोटि volume of hydrogen given how much 100 ml right volume of H2 100 ml time per diffusion of H2 how much 5 seconds the question ले भन्दा चाहिँ volume of अब relative density of hydrogen 1 यो कसैलाई कन्फ्युजन छ भने अहिले भनिहाल relative density of hydrogen कति 1 किनभने molecular weight of hydrogen भनेको H2 को 2 हुन्छ molecular weight divided by 2 will be your relative density यो नदिए पनि थाहा पाउने relative density भनेको जहिले पनि हाइड्रोजनको बेसिसमा अरूको डेन्सिटी कम्पेयर गर्ने हो हाइड्रोजनको 1 हुन्छ त्यसलाई रेफरेन्स मानेर अरूको डेन्सिटी कम्पेयर गरिन्छ त्यसलाई रिलेटिभ डेन्सिटी भनिन्छ अब अर्को के छ भोल्युम अफ अननोन ग्यास यो पनि सेम भोल्युम बनाइन्छ टाइम टेकन फर डिफ्युजन यो दिया छ रिलेटिभ डेन्सिटी अफ अक्सिजन अर सरी अननोन ग्यास निकाल्नु युज द फर्मुला ल फर्मुला युज गर्ने निकाल कति आउँछ मैले भनिसके फर्मुला कुन युज गर्ने तिमीलाई गाह्रो लाग्छ भने यसलाई V1 माने पनि हुन्छ है र तिमीलाई अझै सजिलो बनाइदिन्छु म यहाँ यसलाई V1 माने यसलाई V1 मान अझै सजिलो हुन्छ यसलाई T1 मान त्यही फर्मुलामा ढ्याक्क हाल्न मिल्छ T1 मान अनि यसलाई D1 मान यसलाई D1 मान हैन अब यहाँनिर हाइड्रोजन लेख यो हाइड्रोजन HYDROGEN हाइड्रोजन को लागि यो अननोन ग्यास को लागि UNKNOWN अननोन ग्यास को लागि यो को लागि अलि सजिलो हुन्छ है त्यसपछि आएर यसलाई के मान V2 मान यो फर्मुलामा ट्याग हाल यसलाई T2 मान D2 निकाल कति आउँछ मलाई भन एन्सर यो रङ हुन पनि सक्छ अब के फर्मुला युज गर्छौ 200 equals V1 T2 by V2 T1 हो त्यो फर्मुला युज गर्ने सब दिया छ यो फर्मुलामा राख है सबैले म फर्मुला यहाँ लेखिदिन्छु फर्मुला पनि V अब रेट भनेको के हो R1 by R2 भनेको है R1 by R2 भनेको के हो यो फर्मुला अंडर रुट अफ D2 by D1 यो दुईटा युज गर्ने पछाडिको दुईटा युज गर्ने अंडर रुट अफ D2 by D1 इक्वल्स टु V1 T2 D1 T2 V2 T1 ले फर्मुला युज गर्दै सबले V2 T1 16 आयो सर श्योर आयो स्योर हो सर 2 हैन 84 गल्ती हो यो फर्मुला युज गर्ने R1 by R2 चाहिएन D2 by D1 गिवन छ T2 निकाल्नु पर्ने हो D1 गिवन छ V1 100 ml V2 पनि 100 ml पर्दियो T2 कति 20 T1 कति 5 त्यो गर्दाखेरि कति आउँछ आन्सर ल गुड त्यो फर्मुला युज गर्ने ठीक छ सन्देश दुलालको पनि आएछ ल नेक्स्ट क्वेश्चन है हमारे पास कि 300 ml of नाइट्रोजन गैस
सबैको 16 आयो 16 इज एन्सर है ल अर्को अब यो गरौँ A gas diffuses 5 times as rapidly as another gas twice. Calculate the ratio of molecular mass of X2Y. कसले गरे अघिको अभिषेक सुवेदीले गरेर भ्यायो अघिको अभिषेक यस ल ठिक छ माइक प्रब्लम छ लोनीवाले गर्यो लोनीवाले सर गर्दैछु जेसिकाले ल जेसिका भन्ने छ रिवाज कुमारले गर्यो कि न रिवाजले सुस्मिताले गरे सर कति आयो 16 तलको भने मैले त्यसको त्यो गर्दैछु छिटो गरेर मलाई यसो भन्न छिटो फास्ट 2 मिनेटमा gas X diffuses 5 times as rapidly as another gas Y. अब X 5 times rapidly as another gas Y. Y को rate of diffusion R हो भने X को कति हुन्छ 5R हुन्छ आइले त R1 by R2 equals to under root of M2 by M1 गर्नु कति आउँछ रेशियो 1:25 कि 25:1 कति आउँछ 1/25 1:25 1:25 कि 25:1 1:25 ओ ल एकदम ल कसैले 25:1 पनि निकाल्न सक्छ X is to Y भनेको छ है ध्यानमा राख्ने त्यो Y is to X निकालेर बिग्रिन्छ कुरो so look here let the rate of diffusion of Y be R1 अनि Rx कति हुन्छ rate of diffusion of X 5R1 भनेपछि Rx by Ry equals to My by Mx 25 आयो My by Mx भनेको 25 हो हामीलाई त Mx by My सोध्दैछ it's 1:25 the ratio Mx by My is 1:25 ल thank you very much less than 1 minute is left भोलि भेटौँला thank you everyone Thank you, sir. स्लाइड मैले भोलि क्लासको अलिकति न्युमेरिकल बाँकी छ अनि सकेर पठाइदिन्छु ओके ल थ्यांक यू भेरी मच बाइ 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 बाइ